आज हामी च्याप्टर 3 मा 3 को बारेमा कुरा गर्छौं च्याप्टर 3 र यो च्याप्टर 3 इज बेसिकली इम्पोर्टेन्ट सेफ्टी रुल्स अर्थात् यो कुराहरुसँग डाइरेक्टली इन्डाइरेक्टली यु अल आर फ्यामिलियर यसमा पढ्दाखेरि कसैलाई के कन्फ्युजन भयो भनेदेखि एकजना आफै बिकज देयर आर समथिङ रुल्सहरु जुन चाहिँ हामीले जाने हुन्छौं हाम्रो एउटा सबकन्सियस माइन्डमा हुन्छ तर थाहा भइराखेको हुँदैन त्यो पनि हुन्छ डिसिसहरु So your chapter 3 that is important chapter rules has 7 sub-chapters. National planning, accident reporting, storage materials, atmosphere in confined place, prevention from drowning, fire prevention and protection, first aid and medical care, and personal protective equipment. साथ हामीले अलिकति पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट बारेमा अस्ति कुरा गरेका थियौँ र अहिले यो एकदमै जल्दो बल्दो इस्यु छ सायद धेरैजनालाई कुरा थाहा छ तपाईहरुले कन्स्ट्रक्सनमा चाहिँ कसरी युज हुन्छ त्यो कुराहरु चाहिँ यहाँ डिस्कस गरौँला अर्को चाहिँ हामीले सायद अस्ति पनि क्लासमा डिस्कस गरेका थियौँ एउटा ब्लास्ट भएको थियो कहाँनिर भन्दाखेरि समथिङ इन लेबनन समथिङ इन लेबनन हैन लेबननमा एउटा चाहिँ ठुलो ब्लास्ट भएको थियो हजुर लेबनन अमोनियाको एमोनियम नाइट्रेट स्टोरेज राम्रो नभएर को स्टोरेज ओके सो यस त्यसकारण एउटा स्टोरेज अफ नेचर बारे पनि यहाँ आज कुरा गर्छौँ त्यो च्याप्टर हामी सुनिन्छ ओके सो आजको च्याप्टर अलिकति इन्ट्रेस्टिङ पनि छ र यु नो समथिङ एन्ड स्टिल यु डोन्ट नो समथिङ त्यस्तो टाइपको छ कि जस्तै फर एक्जाम्पल इन्सिडेन्ट रिपोर्टिङ गर्ने कसरी गर्ने कुन मेकानिजममा गर्ने त्यो हामीलाई थाहा हुँदैन त्यो आइडिया भइराखेको हुँदैन एक्सिडेन्ट भयो भने सिद्धि यस्ता कुराहरू हुन्छ नि सो विल टकिङ अबाउट फर्स्ट इम्पोर्टेन्ट सेफ्टी रुल्स त्यसको बारेमा हामी कुरा गर्छौँ त्यसपछि हामी सब च्याप्टर्स लिँदै जान्छौँ सो वी अल नो द्याट हामीलाई सबैलाई चाहिँ एक किसिमको ट्रेनिङ चाहिन्छ वास्तवमा किनभनेदेखि इट इज अ साइट स्पेसिफिक एउटा साइटको सिनेरियो एउटा हुन्छ अर्को साइटको सिनेरियो अर्को हुन्छ अब त्यो साइटमा चाहिँ अब के छ इन्भाइरोमेन्ट कस्तो छ त्यो सबै कुराहरू थाहा हुँदैन सो एभ्री इम्प्लोइ सुड बी प्रोभाइडेड इनिसियल ट्रेनिङ सेफ्टी यदि कन्ट्र्याक्टरमा काम गर्दा भनेदेखि सरको आवाज अलिक क्लियर आइरहेन अनस्टेबल छैन क्लियर आवाज चाहिँ अलिक क्लियर हजुर एकैछिन जस्ट अ सेकेन्ड ओके अहिले कस्तो छ हेलो अहिले ठीक छ सर अहिले ठीक छ ओके सो every employee should be provided an initial training safety by contractor if you भन्नु खोजेको कस्तो भन्नु for example your environment dependent altitude dependent stationary dependent working environment काम गर्छौं यस्तो सबै कुराको इन्फर्मेसन चाहिँ दिनुपर्ने हुन्छ अब हामी कस्तो ग्याङमा बसेर काम गरिरहेका छौँ कहिलेकाहीँ हामी गर्दाखेरि चाहिँ नोटोरियस ग्रुपहरु पनि बिचमा हुन्छ त्यसकारण त्यहाँ सेफ्टीको बारेमा कन्ट्र्याक्टरलाई थाहा हुन्छ कि सबैले किनभनेदेखि बाँकी वर्कर्स त पछि जाने हो कन्ट्र्याक्ट लिने भन्दा कन्ट्र्याक्टर हो उसलाई सबै इन्फर्मेसन थाहा हुन्छ त्यसकारण यस्ता इस्यु ट्रेनिङहरुको बारेमा चाहिँ कन्ट्र्याक्टर्स विल प्रोभाइड रिगार्डिङ सेफ्टी सो नो इम्प्लोइ शुड बी गिभन अ न्यू असाइनमेन्ट without proper explanation of the hazard involved, both to himself and his fellow employees. कोही मान्छे सर कसैको ब्याकग्राउन्ड नोइज आइरहेको छ पछाडीबाट पनि धेरै नोइज आइरहेको त्यही कसैको ब्याकग्राउन्ड नोइज आइरहेको छ कि यहाँनिर यदि कोही छ त्यस्तो छ भनेदेखि आफ्नो म्युट गर्दा हुन्छ यदि क्वेशन सोध्नु पर्ने छ भनेदेखि अनम्युट गरेर सोध्दा हुन्छ तर यदि छैन भनेदेखि म्युट गरेर बस्दा राम्रो सर एकजनालाई क्लासमा एक्सेप्ट गरिदिनु भनेर भनिरहेछ रिक्वेस्ट सेन्ड गरेको थियो होला एकैछिन ओके उतार पिन्टु कुमार शाहको म्युट छैन कोही छैन रिक्वेस्ट सेन्ड गरे सरलाई एक्सेप्ट गर्न भन्ने भनेको थियो कि मलाई स्क्रिन शेयर भइरहेको छैन मेरो
There is no such request. उसलाई कोडबाट इन्ट्री गर्न भन न कोडबाट सर मलाई आउँछ रिक्वेस्ट म सुरुमा जोइन भएको थिएँ अनि म एडमिट गर्दै छु ओके ओके हामी कन्टिन्यू गरौँ हुन्छ सर गर्नु सो स्क्रिन शेयर सबैलाई भइरहेको छ हैन Okay. So, under no circumstances should an employee hurry or take unnecessary chances when working under hazardous condition. हामी चाहिँ अब हामी कहाँ त एउटा नेचर पनि कस्तो छ भन्ने कि अलि बढी पैसा दिन्छु भन्ने कि गर्दिने काम त्यस्तो कामहरु गर्नु हुँदैन until unless you are completely sure and safe. So, employee must not leave naked fires unattended. Smoking should not be permitted around fire-prone areas, and adequate firefighting equipment should be provided at crucial locations. Finally, employee under influence of any intoxicating beverage should not be permitted to remain at work. जस्तो कसैले रक्सी खाएको हुन्छ त्यस्ता रक्सी खाएको मान्छेहरु चाहिँ काममा भएर राख्नु हुँदैन at no cost. तर हाम्रो दुर्भाग्य के छ भन्दाखेरि कुनै कुनै सिचुएसन र सिनेरियो कस्तो हुन्छ भन्दाखेरि रक्सी नखाइकन कामै गर्न सो हामी कहाँ अब we know but still we can do nothing त्यस्तो सिनेरियो हुन्छ there should be a suitable arrangement at every work site rendering prompt and sufficient first aid to injured under guidance of a medical officer एउटा मेडिकल अफिसर प्राय हरेक साइटमा हुनुपर्ने हो एउटा नर्स राखेको हुन्छ धेरै भयो हैन भन्दै खासै केही हुँदैन सो द staircase or passage should be adequately lighted पुरा त्यो अन्हारो इन्भाइरोमेन्ट हुनु हुँदैन त्यहाँनेर staircase भर्याङहरु जाने चाहिँ हर्डल्सहरु हुन्छ ठोकिने ठाउँहरु हुन्छ त्यहाँ चाहिँ there should be enough light and employees when working around moving machineries should not be permitted to wear loose garments तिमीहरुले एस्केलेटर चढ्दाखेरि के भन्छ भन्दाखेरि जुत्ताको तुनाहरु चाहिँ लुज राख्नु हुँदैन टाइट राख्नु पर्छ त्यो लेडिजहरुले लाउने चाहिँ कहिलेकाहीँ चाहिँ खुट्टा त्यो बडाल्दै खालको अलिक लामो टाइपको कपडा लाउँदाखेरि त्यो स्टेयरकेसको त्यो कहीँ अड्किन सक्छ र त्यो लामो खुट्टाले त्यो ब्रसले बडाल्ने क्रममा चाहिँ त्यो रोल हुन्छ त्यसकारणले त्यहाँ च्यापिन सक्छ त्यस्ताहरु चाहिँ लुज गार्मेन्ट्सहरु मुभिङ मेसिनहरुको ठाउँमा लाउनु हुँदैन र आई थिंक यु अल नो जस्तो कि एउटा देखिराखेको एक्सिडेन्ट के हो भन्दाखेरि त्यो मोटरसाइकल पछाडी बस्ने हुन्छ नि कहिलेकाहीँ सोल टायरमा बिरिन्छ त्यस्तो लुज कपडाहरु लाउनु हुँदैन बिकज देयर इज अ मुभिङ पार्ट्स हैन त्यस्तो इन्भाइरोमेन्टमा चाहिँ लाउनु हुँदैन सो safety shoes should be recommended when working in shops or place where materials or tools are likely to fall. जुत्ताहरु चाहिँ त्यो स्पेशल खालको जुत्ताहरु हुन्छ त्यस्तो जुत्ता लाउनु पर्ने हुन्छ not only materials falls भएको ठाउँमा हैन जस्तो ग्रिजमा काम गर्नुपर्ने स्लिपरी इन्भाइरोमेन्टमा काम गर्नु पर्यो भन्दाखेरि त्यसको स्पेशल सुजहरु हुन्छ त्यस्तो लगाएर काम गर्नुपर्छ employee must use standard protection equipment intended for each job हरेक जबलाई standard equipments standard protection equipments they should use specific equipments for a specific job each piece of equipment should be inspected before and after it is used so चाहिँ राम्ररी ध्यान दिएर काम गर्नुपर्छ यसमा यस्ता कुराहरु छ so let's go for accident reporting so if someone has injured in the workplace it is a legal requirement to report यदि वर्किङ प्लेसमा कोही इन्जुर्ड भएको छ भनेदेखि त्यसै रिपोर्टिङ गर्नै पर्छ अथवा रिपोर्टिङ अब कुनै केस कस्तो हुन्छ भनेदेखि माइनर हुन्छ दैट डजन्ट रिक्वायर रिपोर्टिङ बट इट मस्ट बी रेकर्डेड यदि इन्जुर्ड छ त्यस्तो केही छ भनेदेखि त्यो रिपोर्ट चाहिँ गर्नै पर्ने हुन्छ यहाँ रिपोर्टको दुईटा अर्थ लाग्छ एउटा रिपोर्ट भनेको टु कन्सर्न्ड अथोरिटीज अर्को रिपोर्ट भनेको आफ्नो रिपोर्ट बनाउने भने हो ओके सो legally so you have to make a record and if necessary you have to
send this information to your higher people or higher authorities. सर हजुर त्यो कोही इन्जर्ड भयो हैन हजुर अनि अनि त्यसलाई अब सब्स्टिट्युट गर्नु पर्यो भने अब हाम्रो नयाँ ल्याउने हो कि त्यसको रिकभरी सम्म रोक्ने हो काम चाहिँ अब यसमा चाहिँ दुईटा पार्ट हुन्छ यसको दुईटा पार्ट के हुन्छ भन्दाखेरि तिमीहरूलाई हामी त्यहाँ कल्चर के छ भन्दाखेरि 10 to 5 काम गर्ने कल्चर छ अझ 10 पनि नभनौँ 8 to 5 8 बजे आयो यसो खास काम गर्यो अनि 11 बजेतिर भात खान 1 घन्टा गयो त्यसपछि 1 घन्टा आराम गर्यो त्यसपछि फेरि आयो 2-3 घन्टा काम गर्यो 3-4 बजे फेरि खाजा खाने टाइम भन्यो फेरि गायब भयो अनि यसो खास गर्यो 5 बजे काम गर्यो लन्टन पार्यो सिद्धो हिँड्यो हामी कहाँ यो कल्चर छ काम गर्ने तर बाहिरतिर त्यस्तो हुँदैन बाहिरतिर के हुन्छ भन्दाखेरि सिफ्टमा काम हुन्छ कुनै पनि प्रोजेक्ट रन भयो भनेदेखि कुनै पनि वर्क्स रन भयो भनेदेखि इट इज 24 आवर्स जस्तो कि उसको मर्निङ 8 घन्टाको ड्युटी हुन्छ त्यसपछि अर्को 8 घन्टाको मतलब 3 शिफ्टमा काम हुन्छ whether it is a building construction or whether it is a tunnel whether it is a rail or जुनसुकै भए पनि अनि त्यहाँ के हुन्छ भन्दाखेरि यदि कुनै एउटा चिज इन्जोर्ड हुन्छ भन्दाखेरि अब इन्जोर्ड भइसकेपछि उसको वर्कको लागि चाहिँ भनौँ न उ त अर्कै मेकानिजममा जान्छ उसको लागि अब सेफ्टीमा लानु पर्यो मेडिकल लानु पर्यो अब हस्पिटल लानुपर्ने हुन्छ होला अथवा इमिडिएट त्यहाँ के गर्नुपर्ने हुन्छ होला त्यो भइहाल्यो तर काम रोकिँदैन ठिक छ यदि उसको लागि के इमिडिएट चाहियो भनेदेखि अब तत्काल नभए पनि काम हुनसक्छ भनेदेखि काम गर्छ यदि उसको सब्स्टिट्युट चाहिने नै भयो भनेदेखि अर्को मान्छे ल्याउँछ तर रोकिने भनेको फर फ्यु आवर्सको लागि हुनसक्छ म्याक्सिमम् किन भन्दाखेरि अब कोही त्यहाँ छ भनेदेखि त्यसलाई हटाउनु पर्यो ठाउँबाट हस्पिटल लानु पर्यो त्यो निस्काप बेलामा चाहिँ ठ्याक्क त अन अफ घाँस त हुँदैन तर 1 hour to 2 hours चाहिँ डिस्टर्बेन्स हुन्छ तर वर्क चाहिँ कन्टिन्यू हुन्छ आई होप यु गेट इट हजुर So a regulation, the reporting of injuries, disease and dangerous occurrence was put in place in 1995 by health and safety executives. The regulation regarding reporting of injuries that was put in 1995. Health and safety executives were named. Any employer, self-employer or person in control of a workplace must report work-related accidents. And the information gathered by accident reports assist the HSE, that is Health and Safety Executive, in identifying where and how risks take place so that they can implement future health and safety procedures that will help prevent reoccurrence. So कुनै पनि त्यो रेकर्ड भएदेखि हो यो ठाउँमा चाहिँ प्रब्लम छ है यो ठाउँमा चाहिँ मान्छे एक्सिडेन्ट भइरहेको छ यो सिनारीमा एक्सिडेन्ट भइरहेको छ भनेदेखि हाउ टु प्रिभेन्ट टु रिह्यापन द्याट एक्सिडेन्ट भनेर फर्दर काम गर्न सकिन्छ यदि रेकर्ड नै नराख्ने हो भनेदेखि त केही इन्फर्मेसनै हुँदैन त्यसकारणले रेकर्ड किपिङ हुनु पर्यो र चाहिँ हायर एक्जिक्युटिभ हेल्थ एन्ड सेफ्टी एक्जिक्युटिभलाई चाहिँ लगेर चाहिँ त्यो सबमिट गर्नै पर्ने हुन्छ यहाँ यो इभेन्ट भयो यो घटना भयो भनेर So, if you talk about types of accidents to report, कस्तो accidents are report गर्नु पर्ने हुन्छ अब if you talk normally every accident should be reported every except some minors है minors जस्तै अलिकति खासा घाउ लाग्यो त्यस्ता कुराहरु चाहिँ हुँदैन तर अलमोस्ट अब किन भन्दाखेरि फिल्डमा काम गर्दाखेरि माइनर्सहरुलाई चाहिँ माइनर्स खास भएकोलाई चाहिँ रेकर्डमा आउँदैन र प्लस अब अलिअलि भयो भनेदेखि बाहिरतिर चाहिँ त्यो पनि रेकर्ड राख्छ कसलाई कहाँ घाउ गयो कति घाउ गयो कसले के मेडिसिन लियो सबै रेकर्ड राख्छ तर यहाँ चाहिँ त्यो राख्दैन until unless it is a death and a major injuries अब डेथ भनेपछि यु हेभ टु रिपोर्ट इट किन भन्दाखेरि डेथ हुन सक्छ त्यो पुलिस केस पनि हुन सक्छ फ्यामिली इश्युजहरु पनि हुन्छ कि धेरै अनेक लफडा हुन्छ सो यु मस्ट रिपोर्ट इमिडिएटली अर्को छ मेजर इन्जुरिजहरुमा चाहिँ रिपोर्टेबल मेजर इन्जुरिज इन्क्लुड दैट इज फ्र्याक्चर्स पछि खुट्टा भाँच्यो amputation, joint dislocation, loss of sight, pertaining eye injuries or burns, loss of consciousness through asphyxia, that is inhalation or ingestion through skin, or exposure to harmful substances, injuries resulting from electric shock or burn, hypothermia or heat-induced injuries, and other
any other injuries or acute illness require admittance to hospitals or how do you pronounce this word last? Resuscitation? Resuscitation. Resuscitation. So I'm sorry. You say I don't exactly remember this word. I copied this. Maybe it has a special meaning. You look through it, right? So you all, I think you are familiar with all these accidents or cases or which are considered as a major injuries. These all should be reported. So, way over 3 days injury, just when an employee suffers a work-related injury that prevents him or her from attending the work and performing their normal duties for 3 consecutive days or more, that is not including the accident day, it should be reported within 10 days. Sir, यो कुरा हामी धेरैलाई थाहा थिएन होला तर कहिले के हुन्छ भने कोही इन्ज्योर्ड भयो हामीलाई जानकारी हुँदैन उ खुसु खुसु घर जान्छ यदि 3 दिनसम्म आउँदैन भनेदेखि it should be reported. Okay. So work-related disease. If an employee or employee receives written diagnosis of an occupational disease from doctor, they must be reported it within 10 days of receiving medical confirmation of the disease. जस्तै कोही मान्छे अब काम गरिरहेको छ एक्कासी बिरामी पर्यो उ डाक्टरका चेकअप गरायो त्यहाँनिर चाहिँ डाक्टरले चाहिँ he has a work-related disease छ भनेदेखि he should be reported within 10 days. Okay. अर्को छ construction-related occupational disease that include respiratory disease. कसैलाई सास फेर्न गाह्रो हुन्छ अलिकति हाइट भएपछि बढी काम गरेपछि जस्तै हातहरू काट्ने skin disease, Wells disease भनेको छ that is known as also leptospirosis, medical term पनि गरेको छ, and noise induced hearing loss. त्यस्तो के छ भनेदेखि it should be reported, right? This is अर्को छ dangerous occurrence. These are near miss happening. जस्तो कि हामी कहाँ कहिलेकाहीँ एउटा हामी त्यहाँ त खान पनि जाने अथवा के एउटा चलन भनौँ हानेको लाग्न त लागेन नि भन्छ नि लाग्यो भए हुन्थ्यो भनेको that is all mishap. So यस्तो कुराहरू पनि that should be reported. झन्डैले भन्ने हुन्छ नि यस्तो कुराहरू पनि these all should be reported. र यस्ताहरुमा चाहिँ there can be a explosion, collapse, exposure to accidental, release of dangerous substance, malfunction of breathing apparatus. अब यो केही कुराहरु चाहिँ something related with the health sector पनि. A dangerous event at a pipeline or a well, failure or malfunction of load-bearing equipments or plant machinery, the trapping of worker and plant or equipments, impacting on overhead power lines. जस्तो कि यो कुराहरु हुन्छ तर भइहाल्ने हो हैन तर these all are dangerous environment or hazardous environment. कहिले जतिखेर पनि जहाँ पनि हुन सक्ने हुन्छ mishaps. Another is gas accidents. It's if someone has suffered a major injury or died because of gas-related accident, and if you suspect a gas appliances or fittings is unsafe or hazardous, must be reported immediately. यदि कोही मरेको छ अथवा आफूलाई सस्पेक्ट लाग्यो किन भन्दाखेरि यहाँनिर चाहिँ ग्यास रिलेटेड प्रब्लम छ भनेदेखि it should be reported. So another is public injuries. That is, if a member of the public is injured, hospitalized, or killed on site or because of construction-related task, the employer must report the accident immediately. So Tala, I have just described the figures. What are the accidents? So you can say electric shock, slippery, vibration ma hune, अथवा माथिबाट केही झर्ने, electric shock लाग्ने, okay, हातहरु machine मा च्यापिने, fire hazard हुने, sound को vibration को issues हुने, अब बारहरुमा ठोकिने, okay. These are the accidents, type of accidents that need to be reported. Okay. So report the गर्ने तर how to report and who to report. So a construction employee must report an accident to a site manager or safety representative.
किनभने हिजो पनि हामीले कुरा गर्यौं, there should be a safety department. So it should be reported to safety department. The accident should be recorded in an accident book along with any treatment given to the sufferer. It is likely that the employer will need to report the accident to HSE, and HSE can be contacted by telephone or online. यो हेल्थ सेफ्टी एक्जिक्युटिभ चाहिँ उनलाई चाहिँ अब फोनबाट पनि सम्पर्क गर्न सकिन्छ, अनलाइन सम्पर्क गर्न सकिन्छ, बट it needs to be reported to HSE. An accident report must be completed and where necessary submitted to HSE. And any injury, disease or dangerous occurrence must be documented. Any mishap should be documented, and a copy of the accident report must be retained as a record. त्यो सबै रेकर्ड चाहिँ राख्नुपर्छ. दुर्भाग्य भनौँ हामी कहाँ सेफ्टी कोही छैन, सेफ्टी कोही हुँदैन कन्स्ट्रक्सन फिल्डमा चाहिँ. Monthly reports of all accidents should be promptly submitted to safety engineer with a copy to the engineer. एउटा चाहिँ आफूसँग राख्ने हो तर कपी पठाउने हो. In charge giving such a data as may be required by the contracting officer. जस्तो चाहिँ हामी document of contracting गरे हुन्छ त्यहाँ चाहिँ they may need these documents. On the event of any accident, a report should be made to the safety engineer with a copy to the engineer in charge within 12 hours of occurrence of the accident. Okay. जति सक्दो चाँडो हो तर minimum 12 hours भित्र चाहिँ you must report it. In a case of fatal accident or those who are so serious that they are likely to result in death of any workman, a report should be made immediately to the engineer in charge of the work. So there is a high chances that he is going to die or he or she is going to die. It must be reported immediately. And these are the mechanism how accidents should be reported and to whom accidents should be reported. So another topic is storage of materials. अब यो storage of materials सँग I think यो धेरैजना नै familiar छन्. हामी कहाँ पनि नेपालमा एउटा केस के आथ्यो भन्दाखेरि there was a storage of poisonous chemicals related with agriculture. त्यसको स्टोरेज पनि धेरै ठुलो इस्यु बनाएको थियो. पछि चाहिँ जर्मनहरूले चाहिँ आफै यहाँबाट लिएर गयो because they bought as a fertilizer के भनेर ल्याएको थियो. But after certain times when the date is expired, it becomes poisonous. So these were all taken back by the respective donors. So in हाम्रो केसमा पनि त्यो इन्भाइरोमेन्टल थियो. सो अहिले चाहिँ त्यस्तो रिस्क छैन तर पनि मलाई जहाँसम्म लाग्छ सबैको घरमा सानो न सानो रूपमा चाहिँ स्टोरेजहरूको चाहिँ इस्युजहरू हुन्छ. कसैले ग्यालनमा पेट्रोल स्टोरेज गरे हुन्छ, कसैले के गरे हुन्छ, केमिकल्सहरू हुन्छ. त्यसकारणले स्टोरेज अफ मेटेरियल्समा हामीले ध्यान दिनुपर्ने कुराहरू छन्. लेट्स गो थ्रु इट. Handling and storing materials involves diverse operations such as hosting tons of steels with crane, driving a truck load with the concrete blocks, manually carrying bags and materials, and stacking drums, barrels, kegs, lumbers or loose bricks. सबैले stacking हामीले store गर्नुपर्ने हुन्छ. The improper handling or storing of materials can cause costly injuries. And the very best example is the blast of Lebanon. The factor frequently cited by workers as contributing to their injuries was body movement. धेरैले चाहिँ यो कुरा गरेको भनेदेखि body movement मा चाहिँ बढी इफेक्ट हुने हो. Bending followed by twisting and turning were more commonly cited movements that cause back injuries. And back injuries account for more than 20% of all occupational illness. हामी कहाँ जुन स्टोरेज गर्दाखेरि चाहिँ अब मान्छेहरू धेरै ठाउँमा एकै ठाउँमा एउटै एरियामा चाहिँ बढी मुभ भएर काम गर्नुपर्ने हुन्छ. मुभमेन्ट रिलेटेड वर्क्स हुन्छ र यो मुभमेन्ट रिलेटेड वर्क भएपछि कसैको त रिस्टहरू बढी दुख्ने, कसैको कम्मर दुख्ने, कसैको ढाँडा दुख्ने. र मोस्ट वर्क्स आर 20% of occupational illness भनेको that is back injuries. So workers can be injured by falling objects, improperly stacked materials, or by various types of equipment. When manually moving materials, however, workers should be aware of potential injuries, including the following, that is, strains and sprains of improperly lifting loads,
or from carrying loads that are either too large or too heavy. त्यो भारीहरू उठाउँदाखेरि चाहिँ जुन ढाड दुख्ने सरक्क त्यो नसा तन्किने कि हुन्छ नि यस्ता कुरा त्यसको बारेमा चाहिँ you should be aware. Fractures and bruises caused by being stuck by materials or by being cut in a pinch points, and cuts and bruises caused by falling materials that have been improperly stored or by incorrectly cutting ties or other secure devices. यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि हामीलाई जुन फ्र्याक्चर हुने घाउ चोट लाग्ने कट्सहरू हुने जुन जति पनि छ दिज आर जुन मेटेरियलहरु स्ट्याक गरे हुन्छ त्यो स्ट्याकहरु गरेको मेटेरियलहरुलाई चाहिँ किन भन्दाखेरि एभ्री मेटेरियल चाहिँ एउटै चाङमा हुँदैन त्यहाँ चाहिँ इम्प्रोपरली कतै मेटेरियल मुभ भयो अथवा कतै चेन्ज भयो भन्दाखेरि त्यो वारेर खस्ने हुन्छ त्यस्तोहरुमा चाहिँ that can cause a lot of damage and injuries. So if you talk about the storage of materials, how to manage this? त्यसका एउटा मोरिसन एट अल भन्नेले चाहिँ एउटा चाहिँ फ्रेमवर्क डेभलप गरेको छ, that is framework of efficient storage management on congested construction site, because as far as I know, every site is congested. कहीं पनि त्यो फ्री हुँदैन, अलिअलि congested जहाँ पनि हुन्छ. So workflow of materials storage management मा चाहिँ planning गर्नु पर्यो, of arrangement how to do it, or another is implementation and handling, how to do this, controlling and also supervision and monitoring of storage, right? Or a system of storage management that can be by radio frequency identification technologies, RFID. I think you all know RFID को बारेमा. How is RFID को बारेमा? Are you aware of this RFID? No, sir. RFID भनेको के हो भन्ने जस्तो कि तिमीहरुले कुनै सुपरमार्केटमा गएर कुनै सामान किन्दाखेरि त्यो पैसा नतिरी त्यसमा एउटा ट्याग हुन्छ हो, त्यो ट्याग नतिर्नु पैसा नतिरिकन त्यो सामान लिनु खोलाबाट पास गराउँदाखेरि कुनै कराउँछ, याद छ? सर हो, जुन त्यो ट्याग हुन्छ दैट इज RFID ट्याग हो, रेडियो फ्रिक्वेन्सी को ट्याग हो के त्यो एउटा आइडेन्टिफिकेसन हुन्छ, एउटा फ्रिक्वेन्सी म्याचिङ ट्याग हुन्छ के त्यो, त्यसलाई चाहिँ RFID भन्छ. त्यस्तै नै हरेक मेटेरियलमा RFID राख्दियो भनेको त्यो RFID ले चाहिँ त्यो सामान लैजाने मात्र हैन, अरु इन्फर्मेसन पनि त्यसमा चाहिँ हाल्न सकिन्छ, जस्तो कि यो कहिले कुन ब्याचको हो, कहिले आएको मेटेरियल हो, कस्तो हो, कहाँबाट आयो, त्यो सबै इन्फर्मेसन हाल्न मिल्छ के त्यसमा. दैट इज RFID टेक्नोलोजी. ठीक छ. त्यसपछि अर्को छ बारकोड. बारकोड भनेको यु अल नो, आई थिंक यु आर फेमिलियर विथ दिस. अनदर इज 3D 4D मोडलिङ टेक्नोलोजी भनेको अब स्याम्पललाई ल्याएर चाहिँ अब पहिला मोडलिङ गरेर राख्दा के हुन्छ कसो गरेर पहिले मोडलिङ गर्ने. अर्को चाहिँ GIS बाट चाहिँ हाउ कुन ठाउँमा कसरी लेयरिङ गरेर राख्ने, त्यसको प्रब्लम के हुन सक्छ पहिले इन्फर्मेसन ग्यादर गर्ने. अनदर इज जोइन्ट इन टाइम, जस्ट इन टाइम, जस्तो कि JIT सिस्टम भनेको अब ठ्याक्क त्यतिखेरै हाउ इट इज वर्किङ भन्ने सिस्टम कसरी काम गरिरहेको छ, स्टोरेज मेटेरियल जस्तो मेटेरियल त्यसरी टक मिलाएर राख्ने त्यस्ता कुराहरू हो. अर्को चाहिँ सिमुलेसन सिस्टम. अब यो भनेको दिस इज नट द रियल, द्याट इज अ सिमुलेसन. अगेन सिमुलेसनमा चाहिँ पहिले सिमुलेसन गरेर कहाँ राख्दा के हुन्छ, कसरी हुन्छ, त्यसको के हुन्छ, त्यसलाई कसरी अप्ठ्यारो पर्छ, मान्छे मुभ गर्न सक्छ कि सक्दैन, त्यहाँ पोटेन्शियल एक्सिडेन्टहरू हुन सक्ने सम्भावना के हो, पहिले सिमुलेसन गर्ने. ओके. अनदर इज मेटेरियल स्टोरेज मेथड. So optimizing layout spaces, किन भन्दाखेरि we all know हरेक कन्स्ट्रक्सन साइटमा पुरै इनफ स्पेस हुँदैन, एउटा सर्टेन बाउन्ड्री भित्र बसेर काम गर्नुपर्ने हुन्छ र त्यहाँ स्पेसहरु इनफ हुँदैन. सो यु हेभ टु अप्टिमाइज लेआउट स्पेसेसहरुमा चाहिँ ठ्याक्क मिलाएर कुन ठाउँमा के कसो राख्ने भन्ने हुन्छ. देन इज अप्टिमाइजिङ मेटेरियल फ्लोज. जस्तो कि अब मेटेरियलहरु स्टोरेजबाट बाहिर जाँदाखेरि त्यसलाई कसरी म्यानेज गर्ने, कुन मेटेरियल कसरी कति क्वान्टिटीमा कसरी के गर्ने भन्ने कुराहरु हो. And the role of responsible parties, that is contractors, suppliers, material managers, and material surveyors, engineers, and architects. So this all workflow, material storage management, system of storage management, material storage methods, and the role of responsible parties, all this combined to form a framework for efficient storage management system on congested or even in the non-congested construction site.
So storage of materials prevention, जस्तो कि यसबाट हुने हजारहरुबाट चाहिँ पहिले कसरी नि बच्ने भन्न खोजे हो. That is, cement bags should be stacked on a raised platform. त्यो भुइँमा टासा राख्दैन, अलिकति प्लेटफर्मलाई रेज गरेर काठको तख्ता राखेर त्यसमाथि राख्छन्. Covering with waterproofing materials. किनभने वाटरको कन्ट्याक्टमा सिमेन्ट आयो भनेदेखि यो त्यो सिमेन्ट काम लाग्ने हुँदैन. It should be kept 30 cm away from the wall, and stacks should not exceed 12 bags. 12 ब्याग मात्र चाङ लाउनु भन्छ सिमेन्टको बारेमा. सो यो कुराहरु थाहा थियो पहिला कसैलाई? यस्ता कुराहरु भुइँमा राख्नु हुँदैन भनेको चाहिँ थाहा थियो होला. तर वलबाट 30 सेन्टिमिटर राख्ने 12 बोरा मात्र चाङ राख्ने भन्ने कुरा चाहिँ थाहा थियो. Okay, so these are new information that you get. Bricks, tiles, and concrete blocks are stacked at ground level. Height of the stack should not exceed 2 meters. Aggregated, both fines and cores are stacked on the clean and hard surface in stacks, with the stack dimension generally 2 meters by 2 meters by 0.5 meters. अब यो कुराहरु चाहिँ normally follow हुँदैन हामी चाङ लाउने हुन्छ. Another is inflammable materials must be stacked separately from other materials and should be protected from fire hazards. We all know this. Explosives are kept in safe place. अब explosive बारेमा हामीले चाहिँ टेन्सन लिनु पर्दैन किन भन्दाखेरि explosive related हामीले जुनसुकै काम गर्नु पर्यो भन्दाखेरि we have to call army पुलिस चाहिन्छ. एउटा आर्मी चाहिन्छ, अर्को पुलिस चाहिन्छ. किन भन्दाखेरि यो explosive material को स्टोरेज चाहिँ आर्मीले गर्छ. अनि जुन दिन हामीलाई एक्सप्लोजिभ चलाउनु पर्यो युज गर्नु पर्यो भन्दाखेरि हामीले पुलिसलाई चिठी काट्ने र आर्मीलाई चिठी काट्ने र पुलिस र आर्मीको रबरमा मात्र युज हुन्छ. सो देयरफोर यो ह्यान्डलिङ अफ एक्सप्लोजिभ मेटेरियल्सको बारेमा हामीले फेरि टेन्सन लिनु पर्दैन. तर बाहिरतिर दिज अल आर ह्यान्डल्ड बाई कन्स्ट्रक्सन साइट. Another is rebars should be kept away from moisture to prevent rusting. We all know this. So we are now at the storage of materials. So the materials of common use must be stacked near the place of their use to minimize handling. Regular use nearest place. Heavy items must be stacked away from fences, soft ground, and unsure support. Heavy materials also soft ground tilt हुन्छ र टप हुन सक्छ, झर्न सक्छ, त्यसले एक्सिडेन्ट हुन सक्छ. Cement should be kept constantly moving by using the earliest arrival first. है जुन नयाँ मेटेरियल चाङ लाउने पुरानो सबै सिधाउँदै जान्छ त्यो मुभ त्यो सर्कलमा राख्नु पर्ने हुन्छ सर्कुलेसनमा. And materials must be stored stacked in secure place. Adequate precaution against fire should be provided. And all materials in bags, containers, or bundles stored in tires should be stacked, blocked, and interlocked, and limited to height so that it is stable, secure against sliding and collapse. Okay. Inflammable liquids and grease should be stored in no smoking area and properly separated from other stored materials. किनभने यो फ्लेमेबल चीजहरु एउटै ठाउँमा भयो भनेदेखि बाँकी सबै स्वाहा हुन्छ. Similarly, used lumbers should have all nails withdrawn before it is stacked and stored. Used planks are जुन हुन्छ त्यो सबैको किला चाहिँ निकाल्नु पर्छ भन्छ. In withdrawing sands, gravels, and crushed stones from frozen stockpiles, no overhanging should exist at any time. जस्तो कि हामीले कहिले खन्दाखेरि अथवा कहिले चाहिँ जस्तो कि एकदमै अब हामीका त्यस्तो इन्भाइरोमेन्ट त छैन तर पनि अब एकदमै टेम्परेचर भयो भनेदेखि त्यो मोइस्चर छ भनेदेखि त्यो आइस भएर बस्छ एकदमै कडा भएर बस्छ र त्यो हामीले खन्दाखेरि चाहिँ ओभर ह्याङ्गिङ गरेर खन्ने चाहिँ because you may get trapped in that. Materials dumped against wall or partitions should not be stored to a height that will endanger the stability or exceed the resisting strength of such walls and partitions. So, पर्खालमा अडेस लाएर अथवा त्यहाँनिर पुरै मेटेरियल थुक्राउनु हुँदैन because त्यही थुक्रोले wall failure गराइदिन्छ. Persons working in hoopers or in high piles of loose materials should be equipped with lifelines and safety belts. Okay, hoopers, that is
बेल्ट्सहरु त्यस्तोहरुमा चाहिँ काम गर्दाखेरि चाहिँ सेफ्टी लाइन्सहरु सेफ्टी केबल्सहरुमा चाहिँ कनेक्टेड भएर काम गर्नु जस्तो कि पोलमा चढ्दाखेरि जहिले पनि देख्या होला एउटा कमरमा बाँधेको बेल्टले चाहिँ अन्त उ गरे हुन्छ त्यो भनेको द्याट इज द सेफ्टी बेल्ट्स so there should be a lifelines. Another is atmosphere in a confined place. So generally speaking, a confined space is an enclosed or partially enclosed space that is not primarily designed or intended for human occupancy and has a restricted entrance or exit by way of location, size or means. एकदमै सानो एरिया र just limited in out गर्न सक्ने एउटा space, एकदमै closed environment that is confined place and can represent a risk for the health and safety, for anyone who enters due to one or more than following factors. Its design, construction, location or atmosphere. त्यो रिजनले गर्दा हुन सक्छ अर्को the materials or substance in it. Another is work activities being carried out in or the mechanical process and safety hazard presents. जस्तो कि कुनै पनि confined environment मा कहिले के हुन्छ भन्दाखेरि यदि क्लोरिन मात्र राखेको छ भन्दाखेरि हामीलाई सास फेर्न गाह्रो हुन्छ. So environment मा कस्तो environment छ कस्तो लोकेसनमा छ त्यहाँ एटमोस्फियर कस्तो छ मेटेरियल के युज गरेको छ त्यहाँ hazard materials के छ त्यसले चाहिँ it affect the health and safety of anyone, those who entered in that confined place. So, for examples, confined places ma चाहिँ whales र whale इनार सफा गर्ने क्रममा धेरै मान्छे मरेको भन्ने कुरा हामीले धेरै पटक सुनेका छौं. धेरै नै पटक सुनेका छौं तर still safety को issues त्यसको बारेमा कसैले के बोल्दैन. Okay. Another is manholes, that is मङ्काल. मङ्कालमा चाहिँ युज हुन्छ हामी मान्छे छिरिरहेको हुन्छ त्यो सफा गर्नलाई क्लग हुँदाखेरि. Another is culverts. Another is cold storage. Another is ship holds, चाहिँ जहाजहरुलाई होल्ड गरेर राखेको हुन्छ. संसारमा सबभन्दा बढी एक्सिडेन्ट हुने भनेको शिप होल्ड्सहरु पनि हो. एउटा अरू ठाउँ मध्येमा शिप होल्ड्सहरु पनि. Another is subcellars, silos, open ditches, tanks, vaults, and tunnels. So these are confined environment place where there is high risk, high hazard, and there is a lot of chance of accident. So hazard in a confined space, there are a lot of hazardous environment. One is related to poor air quality. That is, there may be an insufficient amount of oxygen for the workers to breathe. Atmosphere might contain a poisonous substance that could make a worker ill or even cause worker to lose consciousness. Your environment saying the poisonous substance भनेको tunnel हुन्छ because tunnel खन्दाखेरि विभिन्न किसिमका gases निस्किन्छ and we don't know, and some are poisonous, some may cause death, some may cause to lose consciousness. So tunnel मा चाहिँ बढी risk हुन्छ. Another is natural ventilation alone will often not be sufficient to maintain breathable air quality. जस्तो कि अब कुनै ventilation mechanism छैन तर naturally ventilate हुने mechanism छ भन्दाखेरि it is very impossible to have a breathable air quality in that environment. So one hazard is poor air quality. Another is chemical exposures due to skin contact or ingestion as well as inhalation of bad air, chemical exposure. Another is process-related hazards such as residual chemicals, release of contents in a supply line. But त्यस्तोहरुमा चाहिँ that is a process हुँदाखेरि चाहिँ mechanismबाट चाहिँ त्यो भएको release भएर hazardous chemicals. These are also hazards related in the confined places. Another is fire hazard. There may be an explosive and flammable atmosphere due to flammable liquids and gases and combustible dust
which if ignited could lead to fire or explosion. So another is 5 hazards. Another is safety hazards, such as moving parts of equipment, structural hazards, entangles, slips, falls. The safety related hazard. Another is radiation. Is just radiation, equipments, chemicals, substances. Use bhasha there is a chances of radiation. Another is temperature, extreme temperature including atmospheric and surface. Temperature related, I would like to share one example. Let's talk about Sangza Adi Kholatira Garvaga Denison. Who is your group man? सर हामी चाहिँ उता प्रोजेक्ट गर्न गएको थियौं सर आधी खोलामा आधी खोला प्रोजेक्ट गर्न गएको थियो त्यहाँनिर एउटा बुडोल पावर कम्पनीको आधी खोला हाइड्रो पावर प्रोजेक्ट छ डु यु नो दिस त्यसो थाहा भएन सर हामी चाहिँ उता वाटर सप्लाई प्रोजेक्टको लागि त्यहाँ गएको थियौं आधी खोला गाउँपालिकामा ओके आधी खोलाबाट ड्यामिङ गरेर पहिला 5 मेगावाटको थियो अहिले 10 मेगावाटमा बनायो त्यसलाई त्यो ड्यामिङ गरेर त्यो पानीलाई चाहिँ टर्न लगेर गर्छ के अनि त्यहाँनिर चाहिँ के छ भन्दाखेरि देयर इज वन पावर हाउस चाहिँ 250 मिटर तल छ अन्डरग्राउन्ड सो when जब मेसिनहरु रन हुन्छ त्यहाँनिरको जेनेरेटरहरु 250 मिटर तल टेम्परेचर चाहिँ 45 पुग्छ त्यहाँनिर एकदम 45 एकदम कन्जस्टेड इन्भाइरोमेन्ट छ एकदमै स्मल स्पेस छ त्यो स्मल स्पेसमा किन भन्दाखेरि देयर इज ओन्ली टर्बाइन र जेनेरेटर बाइ अरू के पनि छैन त्यो एकदमै कन्फाइन्ड स्पेसमा चाहिँ 250 मिटर तल एक्सकाभेट गरेर चाहिँ त्यो बनाएको छ रकमा र त्यो यति गर्मी हुन्छ त्यहाँनिर यति गर्मी हुन्छ कि हामी जस्तो गयो भनेदेखि बस 5 मिनेटमा खर्लाखुर्लुक भिजेर हामीलाई सास फेर्न गाह्रो हुन्छ त्यहाँनिर सो दिज आर टेम्परेचर एक्सट्रिम टेम्परेचर इन्क्लुडिङ एटमोस्फेरिक एन्ड सर्फेस छ तर ह्युमन क्रिएटेड पनि हुन्छ त्यो मेसिन चलेपछि त्यो टेम्परेचर त्यहाँ हिट जेनेरेट हुन्छ त्यो हिटले गर्दाखेरि चाहिँ अब इलेक्ट्रिसिटी जेनेरेट हुने बेलामा हिट जेनेरेट हुन्छ अब हिट जेनेरेटले गर्दा त्यो इन्भाइरोमेन्ट नै एकदमै हाई टेम्परेचरमा हुन्छ सो द्याट आई जस्ट वान्ट टु सेयर द्याट एक्जाम्पल अनदर सिफ्टिङ अर कल्याप्स अफ बल्क मेटेरियल्स बल्कमै मास मुभ भइदिने सानो स्पेसमा राखेको कुराहरू चाहिँ मुभ भइदिने जस्तो कुनै भाइब्रेसनले गर्दाखेरि क्ल्याप्स भइदिने ब्यारियर फेलियर रिजल्टिङ इन फ्लड कतै हामीले त्यो फ्लडको ब्यारियर राखेको छ भनेदेखि अब त्यो फेलियर भइदिने एन्ड रिलिज अफ फ्री फ्लोइङ सलिड जस्तो कि अब किन भन्दाखेरि एउटा भनौँ न बालुवाको थुप्रो हामीले एउटा ब्यारियर बनाएर थुप्रो राखेका छौँ र त्यहाँनिर कतै त्यो फेलियर के भयो भनेदेखि त्यो पुरा मेटेरियल नै वाटर बगेर जस्तो त्यहाँ हुन्छ त्यो यु हेभ एभर हर्ड अबाउट ड्राई फ्लड कहिले सुनेको छ त्यसमा चाहिँ पानी हुँदैन मेटेरियल मुभ हुन्छ कि मेटेरियल वाटरवर्थी मुभ हुन्छ जस्तो कि यु क्यान सी द्याट एक्जाम्पल अब स्लो फेलियरलाई पनि एक किसिमको लिन सकिन्छ त्यहाँ पानी हुँदैन तर मेटेरियल चाहिँ बग्छ क्या पानी जस्तै ओके द्याट इज अ फ्री फ्लोइङ सलिड another is uncontrolled energy including electric shock which is beyond our controlling capacity the energy हामी चाहिँ कन्ट्रोलै गर्न सक्दैनौँ सक लाग्यो भनेदेखि so working difficulties in confined place ma चाहिँ the entrance exit of the confined space might not allow the worker to get out into time and should there be a flood or collapse or free flowing of solid मतलब त्यस्तो इन्भाइरोमेन्ट भनेदेखि बाहिर निस्किनै पाउँदैन त्यति टाइमै पाउँदैन उनीलाई त्यसबाट एक्जिट हुन सेल्फ रेस्क्यू बाई द वर्कर्स इज मोर डिफिकल्ट एन्ड रेस्क्यू अफ द victim is more difficult. The interior configuration of the confined space often does not allow easy movement of people or equipment within it. So natural ventilation alone will often not be sufficient to maintain breathable air quality. The interior configuration of the confined space does not allow easy movement of air within it. So the conditions can change very quickly. Then in case of confined space, accident mishap very rapidly the environment changes.
भाग्न सक्दैन, त्यहाँबाट केही गर्न सक्दैन, केही ट्र्याप पर्यो भने त्यसलाई निकाल्न सकिँदैन, एकदमै स्मल स्पेस, स्मल इन्भाइरोमेन्ट हुन्छ। So you can see the space outside the confined space can impact on the condition inside the confined space and vice versa. So the work activities may introduce hazard not present initially. सुरुमा चाहिँ देखिँदैन, तर पछि चाहिँ काम गर्दै गर्दाखेरि फिल हुँदै आउँछ। So we can see here normally मैले यहाँ तीनवटा example दिएको छु, the very small space मा चाहिँ काम गर्नुपर्ने हुन्छ। The vertical shaft, so you can do nothing, मान्छेलाई मुभ गर्न हुँदैन। कुनै कुनै केसेसहरुमा त मान्छेलाई त्यो ट्युब भित्र राखेर भित्र छिरा हुन्छ, to see what is happening there, what is going in problem. You can feel how hazardous it is to, how difficult it is to work in a confined space. So prevention in confined space. Every worker place where persons are required to work in a confined place should have adequate ventilation, should be provided, and no person should be allowed to enter any place where there might be a poisonous atmosphere. उसलाई जो जाने मान्छे हो उसलाई चाहिँ adequate environment, adequate सबै ventilation system, सबै mechanism provide गरेर, र जो चाहिँ unauthorized or unrelevant people छ भने this should not be allowed in that environment unless the person wear a suitable breathing apparatus and equipped with the lifeline. The ventilation system मात्र हैन, proper dress हुनु पर्यो र एउटा lifeline हुनु पर्यो। यदि केही भइहाल्यो भनेदेखि this is going to save me. So when workers are employed in sewers and manholes which are in use, it should be ensured that the manholes covers are opened and ventilated at least for an hour before the workers are allowed to go into the manholes. Because it's always another monkalma sile phani bhitra chiro, but it should be left for open, ventilated for at least an hour. The open manholes should be guarded with the suitable railings. The manholes railing guard and provide with the warning signals to prevent accidents to the public. So the manhole, full open manholes on the Kimanchi because so do you remember one event in Kathmandu Valley? त्यतिखेर चाहिँ यति पानी पर्यो कि दुईजना त्यो भिडियाको मान्छे त्यो मङ्कालमा हुन्छ नि ढलमा, ढलबाट भयो। Do you remember? कसैलाई याद छ यो घटना? यो त सर सानो खुसीमा हैन? हो, सानो खुसीमा। हो सर। याद छ? त्यसमा त एकजना मर्यो र एकजना बाँच्यो हैन? हो सर। You can imagine yourself, यदि त्यो घटनामा हामी जस्तो आफू पर्यो भने के हुन्छ होला। So त्यस्तो यदि म्यानहोलहरु छ, ओपन छ भने that should be guarded. Suitable railing त्यसलाई चाहिँ guard गरिदिनुपर्छ। So the prevention in confined places are the sufficient that appropriate rescue apparatus should be readily available. Just a suitable breathing apparatus, suitable reviving apparatus, suitable safety belts and sound materials with ropes and adequate length and strength. त्यस्तो कुराहरु चाहिँ एकदमै अवेलेबल हुनुपर्ने हुन्छ त्यस्तो कन्फाइन्ड स्पेसेसहरुमा काम गर्दाखेरि। So let's go for another is prevention from drowning. अब पानीमा चाहिँ डुब्दाखेरि कसरी प्रिभेन्ट गर्ने भन्ने कुराहरु हो। I think the best is you must know swimming before you are going. The त्यहाँको safety environment is सबैलाई चाहिँ you need to first be careful for that. र हरेक water-heated environment मा चाहिँ त्यहाँ लेखेको हुन्छ safety first. So to prevent drowning on sites adjacent to water, suitable equipment should be provided and maintained in an efficient state and should be kept for prompt rescue of any person in danger of drowning. त्यसको लागि चाहिँ हरेक त्यहाँ हुनुपर्छ र हुनुपर्ने हो। Life preservers, vests, bails should be worn by all persons while working on the floating pipelines, pontoons, rafts, float stages, etc. यो pontoons भनेको बुझ्छ? You know what is pontoon? कसैलाई थाहा छ pontoon भनेको? फ्लोट गर्न के
जेटो लागि अनि फ्लोट गर्ने अब्जेक्टको फ्लोट गर्ने अब्जेक्ट नै हो हैन कसैलाई थाहा छ कस्तो हुन्छ के हुन्छ भनेर ओखलडुङ्गा कसरी गर्छ ओखलडुङ्गा घर anyone from that area पहिला के राख्यो भन्दाखेरि सुनकोसीमा त्यो अहिले आएर ब्रिज भन्यो पहिला ब्रिज नआउँदाखेरि चाहिँ सुनकोसीमा चाहिँ आर्मीले एउटा टन्टन बनाएको थियो टन्टन के थियो भन्दाखेरि केबलमा चाहिँ त्यो स्टिलर ठुलो बढी थियो त्यसमा चाहिँ भनौँ न भित्र ड्रम राखेर एयर टाइट थियो त्यो चाहिँ एयर हुन्थ्यो तर त्यो फ्लोटिङ नै गर्यो र त्यसमा चाहिँ गाडीहरू राखेर गाडीलाई चाहिँ पारी लाने वारी लाने द्याट इज अ पन्टन ओके त्यस्तोहरूमा चाहिँ त्यस्तो केसेसहरूमा चाहिँ अब अहिले आई थिङ्क पोखरा त सबैजना गएको छ पोखरा फेवातालमा अहिले चाहिँ सबैले लाइफ बेस्ट लगाउनुपर्छ हो कि होइन हो सर होइन पहिला थिएन पहिला यो लाइफ बेस्ट लगाउने चलनै थिएन तर पछि आएर सेफ्टीको इस्यु देखाएर त्यहाँदेखि चाहिँ सबैले सबैलाई बेस्ट अनिवार्य गरे त्यसले गर्दाखेरि कोही मान्छे के अरे एक्सिडेन्टली केही भयो भने बाँच्न त बाँच्छ नि बेस्ट लगाउनेमा त केही हुने होइन तर सेफ्टी त हो सो नो वर्किङ alone in night where there is a potential drowning hazards regardless of other safeguards provided यदि राति काम गर्नु पर्यो भनेदेखि एक्लै काम गर्ने नै हैन यदि सेफगार्ड्सहरु सबै प्रोवाइडेड छ भनेदेखि मात्र हो तर सकेसम्म चाहिँ नट अलोन एक्लै हैन सो देयर इज अ के भन्ने एउटा दिस इज साइन अफ सेफ्टी अब बेल्ट लाउनु पर्यो केरी पानीमा डुब्यो भनेदेखि यु शुड गिभ अ साइन र यदि त्यहाँनिर फ्लोटिङ के छ भनेदेखि पाइप सर्कुलर पाइप्सहरू के छ भनेदेखि अथवा बेल्ट्सहरू छ भनेदेखि यु शुड युज इट र दिस शुड बी इमिडिएट हेल्प मेकानिजम कोही ड्रन बस्छ भने त्यसलाई सुताएर मुखबाट पानी निकालिहाल्नुपर्छ सो दिज आर द ड्रनिङ चेन अफ सर्भाइभल कसरी सेफ हुने ड्रनिङ इन्भाइरोमेन्टमा सो दिस इज समथिङ अबाउट प्रिभेन्सन फ्रम ड्रनिङ another is prevention from fire protection that is all combustible waste materials wood scaling soiled rags etc should be removed daily and burned in suitable areas fires weldings and flame cutting should not be permitted यो कफर ड्याम बनाउँछ नि पानीमा हजुर हो त्यति बेला हामीले त्यो बेडको जियोलोजिकल स्टडी गर्छौं कि गर्दैनौं गर्छौं होला हैन बेडको जियोलोजिकल स्टडी भन्नाले यो कुराहरु त तिमीले कफर ड्याम युज गर्नुभन्दा पहिले नि स्टडी गरे हुन्छ कुराहरु त जियोलोजिकली किन भन्दाखेरि कफर ड्याम त सिरियस हो हजुर अनि हो त्यो स्टडी गर्नुपर्छ हैन त्यो कसरी पोसिबल छ भनेको कि जियोलोजिकल हजुर मतलब बेडको ओके तिमीले इन्जिनियरिङ जियोलोजी त पढ्यौ होला हैन हजुर अनि जियोलोजिकल म्यापिङ पढेछौ जियोलोजिकल म्यापिङ पढेछ है अब तिमीले जियोलोजिकल म्यापिङ गर्दाखेरि सरफेसको म्यापिङ गर्छौ हैन हजुर अनि सरफेसको म्यापिङलाई के गर्छौ तिमीले एक्सटेन्ड गर्छौ कहाँसम्म गएको छ भने हो ओके हैन एन्ड सरफेसको त एक्सटेन्ड गरेपछि नाउ यु एक्ज्युम दैट यो यति डेप्थसम्म हुन्छ भन्ने कुरा हुन्छ के त्यस्तो एक्सिडेन्ट छैन सर त्यो ड्याम बनाउँदा त्यो सबै स्विफ्ट अवे हुने कि स्विफ्ट अवे हुने के त्यो कोफर ड्यामहरु नि कफर ड्याम भनेको अर्को कुरा हो सानो रिभरमा त भने हैन नि त मैले त ठुलो ठुलो रिभरहरुमा बीचमा पुल बनाउनु पर्यो सी ओसियनहरु त लगभग त्यस्तो खाले ब्रिज बनाउँछ नि ओके बल्ल कन्टिन्यू कुरा बुझे त्यसमा चाहिँ नर्मली के गर्छ भन्दाखेरि साइडबाट कफर ड्याम हाल्छ त कफर ड्याम भन्दा पनि स्टिलको ब्यारियर हुन्छ ओके अनि त्यो स्टिलको पहिला के गर्छ भन्दाखेरि स्टिलको ब्यारियरलाई पहिला स्टिल त बाहिरै कास्ट गर्न मिल्छ नि त डायफ्राम सर्कुलर सिलिन्ड्रिकल फ्रेम बनाउँछ जत्रो फाउन्डेसन हो फाउन्डेसन भन्दा ठुलो फ्रेम बनाउँछ अनि त्यसलाई लगाएर पानीमा डुबाउँछ भित्र तब जबसम्म त्यसले जमिनमा छुँदैन तबसम्म त्यसलाई चाहिँ त्यो लेन्थबाट इन्क्रिज गरिकन वेल्डिङहरू एड गरिकन त्यो लेन्थ बढाउँदै माथि लान्छ
र जब त्यसले जमिन छुन्छ त्यसलाई ह्यामरिङ गरेर त्यसलाई चाहिँ जमिनमा गाड्छ त्यो स्टिल सर्कुलर प्लेटलाई। र जब त्यो भित्रको पानी हुन्छ त्यो भित्रको पानीलाई चाहिँ पम्प आउट गरेर बाहिर निकाल्छ। पम्प आउट गरेर बाहिर निकालिसकेपछि सिनेरियो कस्तो हुन्छ भनेदेखि बाहिरतिर जम्मै पानी हुन्छ, भित्रतिर चाहिँ तल बेसमा चाहिँ हिल हुन्छ है। अनि मान्छे चाहिँ सुट लगाएर भित्र छिर्छ, सुट लगाएर छिरेर मेबी 15 मिटर 20 मिटर हाइटको पानी हुन्छ तिमीभन्दा उता बाहिरपट्टि, भित्र त्यहाँ छिर्छ, त्यहाँ हिलो सबै सफा गर्छ, फाउन्डेसन ले गर्छ, त्यसपछि बाहिर निस्कन्छ। अगेन इट इज अ रिस्की, उसँग लाइफ लाइन हुन्छ, मिटर जोडिया हुन्छ त्यो प्रेसर चाहिँ केबलसँग जोडिया हुन्छ, उसलाई केबल दिया हुन्छ एउटा, जो मान्छे तल झर्छ उसलाई केबल एट्याच हुन्छ कि केही गरी एक्कासी पानी भत्तै आयो कतै फुट्यो अरे भनेको त्यत्रो प्रेसर मासको पानी आयो भने उसलाई त गाह्रो हुन्छ नि। अनि त्यो उसँग प्रेसर विथ स्ट्यान्ड गर्ने खालको ड्रेस हुन्छ नि। एजुको बिल हो त्यहाँ चाहिँ प्रेसर हुन्छ। कहिलेकाहीँ सिनेर कस्तो हुन्छ भनेदेखि हामीले वाटरमै कास्टिङ गर्नुपर्छ, वाटरमै कङ्क्रिट कास्टिङ गर्नुपर्ने हुन्छ। र ऱ्यापिड सेटिङ सिमेन्ट भनेको तिमीले सुने होला नाम होइन? हजुर हजुर, ऱ्यापिड हार्डनिङ। ऱ्यापिड सेटिङ सिमेन्ट छ, ऱ्यापिड हार्डनिङ हुन्छ। त्यसलाई चाहिँ नर्मली चाहिँ वाटरमा कास्ट गर्नु पर्यो भने त्यस्तो युज गर्छ, गरेर सिधै पानीमा हाल्छ क्या। अनि पानीमा हाल्दाखेरि त्यो ठाउँमा पुग्यो कि पुगेन, आफूले यस्तो भयो कि भएन भनेर हेर्नलाई फेरि मान्छे नै जानुपर्छ। त्यतिखेर पनि अगेन विथ द प्रपर ड्रेस, लाइफ लाइन सबै चिज प्रोभाइड गरेर पठाउँछ। अब हामी त्यहाँ के गर्छ भन्ने सोध्यो भनेदेखि हामी कहाँ त त्यो लेभलको त कामै भएको छ। ठुल्ठुलो जति पनि बिग प्रोजेक्टहरू छन् सबै विदेशीले गरिरहेछ, शान्तिमा क्लास सेटल्स गर्ने, त्यहाँ सेफ्टीको कुरा हुन्छ न के हुन्छ, हामीलाई त प्रब्लम छ। ओके, सो smoking should be prohibited in all flammable materials stores like carpentry, paints, shops, garage, services, station. No smoking को sign चाहिँ बकाइदा posted हुनुपर्छ on all such areas. So accumulation of flammable liquids and floors, works, etc. should be prohibited. So flammable liquid जम्मा भयो भने त्यतिकै छोड्दिने हिँड्दिने त्यस्तो गर्नु हुँदैन। तिमीहरूले ठेकापट्टामा कति इन्भल्भ भएको छौ अथवा ठेकदारको सिनारी कतिले एक्सपिरियन्स गरेको छौ त्यसमा हेर्नु भन्दाखेरि कहीँ सी उनीहरूले चाहिँ त्यो लिक्विडको स्टोरेजलाई छुट्टै रुम बनाउँछ, तर स्पिल भएको चिजहरूलाई चाहिँ उनीहरूले क्लियर कहिले पनि गर्दैन, त्यतिकै छोड्दैन कि त्यहीँ बगिरहन्छ। And flammable liquids, lubricants should be handled and transported in safety containers and drum which can be kept tightly capped. सम्म चाहिँ कुनै त्यस्तो फ्लेमेबल लिक्विड्स छ भने पुरा सेफ्टी कन्टेनरमा ट्रान्सफर गर्नु पर्यो, मुभ गर्नलाई अब कम्प्लिटली क्याप हुनु पर्यो, एकदमै सिल हुनु पर्यो। सो फायर फाइटिङ अरेन्जमेन्ट हेर्ने भने कि फायर एक्सटिङ्ग्विसर्स, fire buckets, painted rails should be provided at all fire hazard locations. I think you all know यो हाम्रो पेट्रोल पम्पमा प्राय हुन्छ, देखाएको छ हैन सबैले? सबैले देखाएको छ पेट्रोल पम्पमा देखाएको छ सर, राखेको त्यहाँनिर छ। Another is extinguishers should be inspected, serviced and maintained in accordance with the manufacturer's instruction. त्यो फायर एक्सटिङ्ग्विसरको जुन भाँडोहरू हुन्छ त्यो के भन्ने त्यसलाई क्यान भनौँ अथवा त्यो हामी त्यहाँ पनि क्याम्पसमा कतै कतै राखेको छ होला, त्यस्तो इक्विपमेन्ट्सहरू चाहिँ द्याट सुड बी मोनिटर्ड, इन्सपेक्टेड एन्ड सर्भिस मेन्टेन्ड। किनभने त्यो म्यानुफ्याक्चररले चाहिँ यति पिरियडपछि यसलाई चाहिँ मेन्टेन गर्नुपर्छ भनेर लेखेको हुन्छ, र द्याट सुड बी डन periodically, that should be maintained. So this is about fire hazards. You can see here fire लाई भन्दाखेरि अब कराउने, अलार्म बाल्ने, कल गरिहाल्ने, अनि त्यो जुन फायर फाइटिङको जुन स्प्रे हुन्छ त्यो युज गर्ने। त्यस्तो बेलाहरूमा चाहिँ डोन्ट थिङ्क अफ ग्यादरिङ अफ मेटेरियल्स, आफ्नो सामान पोको पारेर भागौँ भने त्यो सोच्नु हुँदैन। नेभर युज लिफ्ट इन सच सिनारियो, सकेसम्म स्टेयरकेस गर्नुपर्छ। र यु क्यान सी
हामी उठेर हैन कि सुतेर बेसी धुवा बढी भयो भनेदेखि क्रल गरेर भाग्नुपर्छ. This is something about fire. Another is electrical related posters हेर्ने you can see आफूले नजानेको केबल्सहरुसँग त्यस्तै नेकेडली काम गर्नु हुँदैन. त्यो हजार्डस हुन सक्छ, करेन्ट लाग्न सक्छ, आगो लाग्न सक्छ, फायर रिलेटेडहरु. कहिलेकाहीँ स्विचेसहरु अथवा त्यो क्यापासिटीहरु एम्पियरहरु नमिलेको स्विचेसहरु पर्यो भनेदेखि आगो लागिन्छ. So these are something electrical safety related with fire hazards. So the next is the first aid and medical care. I think it should be placed everywhere. At every worksite, suitable arrangement for rendering prompt and efficient first aid to injured persons should be maintained under the guidance of medical officer in charge of the project. You not only project, it should be first aid should be provided everywhere, everywhere in office, in buildings, in personal house, in cinemas, in restaurants. First aid not only in construction project. The first aid appliances, including the adequate supply of sterilized dressing, sterilized cotton wool, should be maintained in readily accessible place. So first aid part. The first aid छ भनेर भन्ने तर कहाँ राखेको छ थाहा छैन भने त्यसको कुरा हुँदैन. सब चीज हरेक चीज मटेरियल हरेक सेफ्टी इन्भाइरोमेन्ट र हरेक easily accessible हुने ठाउँमा. So adequate identification and directional markers should be provided to readily denote the location of first aid stations and hospitals. जस्तो कि कुनै पनि प्रोजेक्टहरुमा चाहिँ यहाँबाट हस्पिटल कुन चाहिँ कति टाढा छ, नियरेस्ट कुन हो, त्यसको हरेक इन्फर्मेसन्सहरु, हरेक मार्क्सहरु अनि प्रोवाइड गर्न सकिन्छ. त्यो हुनुपर्छ त्यहाँनिर. जस्तै कुनै एउटा साइटमा इन्भल्भ भयो भनेदेखि त्यो नियरेस्ट बाइ त्यो हेल्थ पोस्टहरु छ कि सबै इन्फर्मेसन र लोकेसन्सहरु इट शुड बी वेल डिनोटेड एन्ड वेल मेन्टेन्ड. Finally, we have personal protective equipments, that is rubber boots, hard tools, safety boots, hard hats, safety belts, goggles for stone and metal grinders, stone chippers, gas welding aprons, gloves, battery, lamps, helmets, personal protective equipment भित्र आउँछ. Items of personal wear should be maintained in serviceable conditions and should, before being reused to other employees or returned to the store, should be cleaned, inspected, and repaired if necessary. Loose clothing, hand rings, loose watches, chains, etc. should not be worn around moving machinery and other source of entanglement. And it's very, it should not be done. So, as a personal protective equipment, you all know, goggles, hard hats, masks, gloves, boots, high visibility clothing, earplugs, सबै चिज चाहिन्छ. र अझ थप्ने हो भन्दाखेरि अब त अहिले hand sanitizers पनि should be provided at every places. Sanitizationहरु चाहिँ एकदमै हुनुपर्ने हुन्छ. र मलाई जहाँसम्म लाग्छ यो कोभिड को जुन पेन्डेमिक छ यो इस्यु पछि यो construction site, not only construction site, सायद धेरै कुराहरुमा चाहिँ we will see a lot of behavioral changes. Behaviorहरुमा चाहिँ धेरै चेन्जेस हामीले पाउँछौं. मान्छेको बिहेभियरहरु, इन्स्टिट्युसनले राख्ने इन्स्टिट्युसनल अर्गनाइजेसनल बिहेभियरहरु सबै चेन्जेस हुन्छ. So this is all in this class, Azure class. So if you have any questions related with this safety, rules हरु छ. हामीले आज जे पढ्यौं, जे आज हामीले डिस्कस गर्यौं, यसबारेमा के if you have any questions, I can raise any questions if you have. So this is all what we studied in chapter 3, and so related with safety rules and all these stories, first aid, prevention, drowning, PPE, confined environment. So key questions are someone you can raise a question. Do you have anything to say? Any questions? Sir, who is a safety engineer? No, sir. Azure. Bujin actually, please. Who is a safety engineer?
ओके सेफ्टी इन्जिनियरको लागि चाहिँ there is not such any subject जसले चाहिँ पढेर चाहिँ now I am a safety engineer भन्ने, but safety engineer is a person, he's an engineer, civil engineer नै हो, who is more concerned towards the safety. For example, तिमीहरूले पढेर गइसकेपछि you are now eligible to be a safety engineer. अब यहाँ दुर्भाग्य के हुन्छ भन्दाखेरि सेफ्टी इन्जिनियर भन्ने पोस्टमा कसैलाई राखिन्छ, तर दुसुकैले राखे पनि he should have idea about safety. Construction सेफ्टीको आइडिया चाहिँ हुनुपर्छ. ओके, तिमीहरूलाई सेफ्टी इन्जिनियर बनाउनलाई त हामीले पढाएर हो. Any more? No, sir.